my channel. अनि आज हामी गर्दैछौँ फ्यामिली मुकबाङ. अनि हामीसँग छ अहिले रोहन, काका, भरत. सो सेटअप मिलाउँदा सबै सेलाइसक्यो. हामीसँग छ चाउमिन, अमेरिकन चप्सी, मोमो, पिज्जा, सी मोमो, अनि यो के भन्छ ढुङ्ग्री चिप्स, अनि यो सो कहाँदेखि ल्याए पनि भन्दै त नेवारको घरमा आछ. अनि छ्याङ कसरी ल्यायो हामीले लकडाउनमा लकडाउनमा हामीले अर्डर गरेर यहाँ कहाँ अर्डर हुँदो रहेछ रे युएफसीमा पावर लगाएर अर्डर गरेर अनि ल्याएको. सो ढिलो नगरिकन लेट्स गेट स्टार्टेड. Hope you guys enjoyed, and if you are new to my channel, please do not forget to subscribe my channel. Okay, let's get. हेरे तपाईं इन्जोय गर्न होला बस्नु सक्छु न पिज्जा पिज्जा न किन हाने पिज्जा मात्र खान्छ भने मोमो मजा आएन नि त फेरि हो हैन खानु पर्छ नि पिज्जा बोले मैले मलाई ले मलाई दिस इज आवर फर्स्ट बाइट काकाले केही पनि खानु हुन्न रे छैन गर्न सा गर्छ मोमो छ मोमो एकदम मिठो छ ल ओके जे खाइसक्यो ये काका चेस आने चेस चेस मिठो यता सेला सेला हो लकडाउनमा है कहाँ देखि जुगाड लगाएर है किन हो कुनाले ल्याएको लिटो पिज्जा कति के हुन्छ मलाई पिज्जा खान मन लागेको कति भइरहेछ. लकडाउन सुरु भएदेखि मलाई पिज्जा खान मन लागेको. अझ मोमो खान मन लाग्यो. यसरी खायो घरमा घरको मोमो त्यस्तै हो है. सो बाहिर चाहिँ खायो पनि धेरै मिठो छ. तिमी कता बजाले मोड मिठो होला भिडियो हेरेर हैन हो अमेरिकन चप्सी अर्को फेरि खाना सम्झेर मात्र हो र खानु परेको काट्नु न सा नास्या अमेरिकन फुड तिमी अमेरिकन यहाँ मोमो नेपाल छ होला म नेपाली त राम्रै सम्झेर ल्यायो. माय गॉड पानी तासेन नि मुदी पानी तासेन नि मुदीको पानी चाहिँ गइराछ छिटै खान्छ प्याउँदैन अनि आउँदैन त के हो नआउने भनेको मिठो छ चल्ने आसिन होला रेम रे सुक्खा मिक्स भयो अमल माले सेना सबै यसो हाम्रो हुक्का पनि छ है भने हामी तपाईँलाई देखाउँछौँ. आउने राखौँ न चाप चाप पाएर एक बाइट म पिज्जा खाँदिनँ. यो अन्त गरेका छैन अब खाँदैछ 10 मिनट Yes. Cheers. Cheers. Oh my god, because chicken piece. I'm going to challenge the next episode. I don't know. But cake बनाउने confused है भाई. के सजेसन दिनु छ भने कमेन्टमा लेखिदिनु होला. Hopefully हामी guess the food या त guess the things टाइपको केही ल्याउँछौँ होला. Bagay Changes.
क्या बेटर अहिले भन्दा चाहिँ बुझ्छ अलिकति त्यो चप्सुई पास गरेर त म पनि एक दुई हालिदिन्छु ठिक छ है ठिक छ अघि चाहिँ गुलेर छ गुले पनि मिठाउँछ अलि धेरै गुले के त हास लाग्यो मलाई गुले चाहिँ बाई हो बिग बाई स्मल बाई बिग बाई ला भन्दै अझै दिने अटाइ लिने अटाइ खाने चिकन नभएर बिग बाई नभएर This one is nice. What is it? YouTube site? Okay, yeah. Sao bác cho làm sự hành không? मजा आयो गरिम भयो अनि अन्त त खाऊ सेलाइसक्यो सेलाइसक्यो हाम्रो बत्ती पनि अब धेरै बेर नटेला सुप्पो जाने बित्तिकै सिद्धिन्छ तपाईँले अस्ति माथि सुटिङ गरेर गरेको जान मिल्दैन नि नखाने बेलामा त बस्छ किन भाषाबाट बिचाएको भारी हाम्रो काका चाहिँ क्यामेरा साइ हुनुहुन्छ म खाँदैछु केही नखाने भन्दै जोसु राखेको केही खाना मान्नु न है अलि आवाज आउनु पर्यो खाँदैछु खोइ ग्लास खाए बेसी ए छ्याङ यो सबै हाई स्पिडमा हाल्दिनु दाजुको न ठिस्सो हौ यो छ्याङको गिलास खाली छ खै यस्तो हातमा तपाईँ हात राख्नु त्यहाँ यसरी यसरी यतिकै राख्नु है ए हातदेखि नै फेरि सिधा सिधा ल ल यसरी यो छ्याङको गिलास खाली छ ओके मै समातिदिन्छु ल नभए छ्याङको गिलास खाली छ हेर्नु है सबैले छ्याङ भरिदिन्छु है म हात नलाउनु है 1 2 3 ल भाइ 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 यो कस्तो आइयो जादु लाइन गइरहेछ हामी खासमा हामी एक्सटर्नल बत्ती बालेर चाहिँ लाइट बालेर चाहिँ गरेर खासमा है बत्ती चाहिँ अहिले भर्खरै गर्दा गर्दा भइहाल्यो सिधो सिधो ओ छ्याङ पनि एकदम ओपी थियो अब यसो गरौँ फाइनली सबै सिद्धि हुन्छ गरौँ अब त्यो बाबु माथि है जस बाहिर बनाएको बाहिरै हुँदो रहेछ क्या होइन होटल भनेको होटलै हुन्छ जस घरको भन्दा चाहिँ यदि बबाल मिठो हुन्छ अब धेरै लकडाउन भयो होइन बाहिर खान नपाएर होला एकदमै मिठो लाग्यो मलाई चाहिँ होइन कस्तो लाग्यो तिमीलाई तपाईँलाई नखाए पनि कस्तो लाग्यो मलाई पनि ठिकै छ नखाए पनि ठिकै छ माइक कहाँ झरिसक्यो ठिक छ नि नखाए पनि ठिक छ ल ठिक छ मिठो लाग्यो ठिक छ धेरै मिठो रोहन धेरै मिठो लाग्यो त्यही मिठो लाग्यो अति एकदमै यो चाहिँ सबै सिद्धियो है हाम्रो सो लकडाउनमा हामीले यति सबै ल्याएर बाहिरदेखि ल्याएर हामीले एउटा सानो कोसिस गऱ्यौँ होपफुली तपाईँहरूलाई सबैलाई मन पऱ्यो होला इफ फ्युचरमा पनि केही अरू गऱ्यो हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट डाउन बिलो होइन प्लिज कमेन्ट भनिदिनु होला सजेस्ट गरिदिनु होला अनि नेक्स्ट टाइम हामी अलि नयाँ कन्टेन्टका साथ आउनेछौँ सो होप यु इन्जोय वाचिङ आवर भिडियोज थ्याङ्क यू फर सपोर्टिङ अहिलेसम्म राम्ररी सपोर्ट गरिदिनु भएको रहेछ सो थ्याङ्क यू खुसी लाग्यो र यसरी तपाईँ साथ दिइराख्नु भने अझ हामी राम्रो कन्टेन्ट लिएर आउँदैछौँ सो अब के भन्नु छ केही पनि छैन इट वाज नाइस अब लकडाउन खुल्न गइरहेको छ अब त्यसपछि हामी फेरि मिठो मिठो खान्छ बाहिरबाट अर्डर गरेर घरमा त पोसिबल छैन धेरै बनाउनलाई टिल देन सो गाइज टिल देन किप वाचिङ एन्ड लभिङ अस
Stay safe. So Stay stay safe, safe, home, and stay till home. then, Bye bye. bye bye các bạn. Bye bye.